रूपमा हार्दिक आभार व्यक्त गर्दछु। संघीयताको मर्म तथा नेपालको संविधान 2072 बमोजिम स्थानीय सरकार सञ्चालनको 5 वर्षीय कार्यकाल अन्तर्गत दोस्रो कार्यकालका लागि निर्वाचित भइसकेपछिको पहिलो आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आगामी 5 वर्षको कार्यकालका लागि वडाध्यक्षको रूपमा स्थानीय सरकार सञ्चालन गर्न सहयोग पुर्याइदिन सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षकवर्गहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लगायत नागरिक समाजका अगुवाहरू, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू लगायतका सम्पूर्ण प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ तथा सहयोग पुर्याउनुहुनेछ भन्ने अपेक्षा गर्दछु। स्थानीय सरकार सञ्चालनको पहिलो 5 वर्षीय कार्यकालमा भएका विकास निर्माणका कार्यहरू तथा कार्यालयबाट हुने सेवा प्रवाहहरूलाई पक्कै पनि यहाँहरूले मूल्याङ्कन गर्नुभएकै होला। गाउँ गाउँमा सिंहदरबार भन्ने जस्तै मलाई लाग्छ आम जनताले परिवर्तनको महसुस गर्नुभएको छ। आगामी दिनहरूमा पनि यस वडाको भौतिक, सामाजिक, प्रशासनिक तथा आर्थिक परिवर्तनका लागि प्रतिबद्धता गर्दै यहाँहरूको सल्लाह, सुझाव, साथ र सहयोगको निरन्तर रूपमा पाइरहनेछ भन्ने आशा गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, अब हामी यस नेताजी डबजोङ गाउँपालिका वडा नम्बर 3 को आगामी आर्थिक वर्ष 2079-80 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. युवा वर्ग लक्षित तथा खेलकुद विकासको मध्यनजर गर्दै खेलकुदको लागि आवश्यक बजेट विनियोजनका लागि गाउँपालिकासँग समन्वय गरी आवश्यक कार्यक्रम ल्याइनेछ। बाल विवाह, घरेलु हिंसा, लैङ्गिक हिंसा तथा बाल श्रमको न्यूनीकरण गर्न गाउँपालिकासँग समन्वय गरी आवश्यक कार्यक्रम ल्याइनेछ। सुशासन, लैङ्गिक तथा सामाजिक समावेशीकरण, लक्षित वर्ग सशक्तिकरणको लागि आवश्यक कार्यक्रम ल्याइनेछ। वडाभित्र रहेका विभिन्न जात जातिहरूको धार्मिक सांस्कृतिक पहिचान जगाउनका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्न गाउँपालिकासँग समन्वय गरिनेछ। जीविकोपार्जनका लागि समस्या परेका अति विपन्न वर्गका घरधुरीहरूलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा समावेश गरिनेछ। यस वडाभित्र रहेका दलित, अपाङ्ग जस्ता लक्षित वर्गहरूको आवश्यक कार्यक्रमका लागि गाउँपालिकासँग समन्वय गरी बजेट विनियोजन गरिनेछ। महिलाको आय आर्जन वृद्धिका लागि तालिम सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 मा आवश्यक बजेटका लागि गाउँपालिकासँग समन्वय गरिनेछ। गुनासो व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइनेछ। सेवा प्रवाहको पारदर्शितालाई प्रभावकारी बनाउनका लागि सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। कार्यालयमा हुने सेवा प्रवाह नागरिक वडापत्र अनुसार हुनेछ। कृषिलाई व्यावसायिक बनाउनका लागि अदुवा तथा बेसारको आधुनिक खेती सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 भित्र बिउ पुँजी सहित तालिम कार्यक्रम सञ्चालन गरिन्छ। यस वडा नम्बर 3 भित्र गठन भएका टोल विकास संस्थाहरूलाई प्रचलित कानून बमोजिम सूचित गर्नका लागि आवश्यक व्यवस्था वडा कार्यालयका सेवालाई जनताको नजिक पुर्याउन आवश्यक कदम चालिनेछ। वडामा पूर्वाधार विकास निर्माणका कार्यहरूलाई जनमुखी, पारदर्शी र परिणामती गरी आवश्यकता अनुसार नयाँ ट्र्याक पनि निर्माण गरिनेछ। साथै बढी चालु अवस्थामा रहेका सडकहरूलाई 12 महिना गाडी सञ्चालन गर्न ढल निकास तथा ग्राभलिङको लागि गाउँपालिकासँग समन्वय गरिनेछ। यस वडाका बढी प्रयोगमा आएका गोरेटो बाटोलाई समेत आवश्यकता हेरी ढुङ्गा लगायत मेसिनरी सिडी निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सरकार र केन्द्र सरकारबाट सञ्चालन हुन सक्ने पालिका तथा वडा गौरवका योजनाहरूलाई समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। यस वडामा सञ्चालनमा रहेको सेमजुङ स्वास्थ्य चौकी र गैर स्वास्थ्य इकाइलाई थप व्यवस्थापन गर्नका लागि प्रदेश सरकार र गाउँपालिकासँग समन्वय गरिनेछ। यस आर्थिक वर्षमा पनि गाउँपालिका र वडाबाट विनियोजित बजेटको योजना, नगद लगायत सहभागिता हुनुपर्ने नीति लिइनेछ। गैरा र सेमजुङ टोल बस्तीहरूमा सामुदायिक भवन निर्माण हुन बाँकी रहेकोले सामुदायिक भवन निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। नेतावती डबजोङ गाउँपालिका वडा नम्बर 3 लाई पर्यटकीय रूपमा विकास गर्ने नीतिलाई निरन्तरता दिँदै यस वडामा रहेको वाका क्षेत्र, भोलिजो डाँडा क्षेत्र, ऐतिहासिक डबजोङ दरबार, किम्तावती क्षेत्रलाई आवश्यकता अनुसार पूर्वाधार निर्माण कार्यलाई केन्द्र, प्रदेश सरकार र गाउँपालिकासँग समन्वय गरिन्छ। यस वडाभित्र निर्माणाधीन गुम्बा, मठ मन्दिर तथा चर्चहरूलाई पूर्णता दिइनेछ। यस नेतावती डबजोङ गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा रहेको भोलिजो डाँडा, किल्देन डक्को गुम्बा तथा मिनी बुद्ध पार्क स्थल निर्माणका लागि गाउँपालिका र केन्द्रमा समन्वय गरी सहयोग गरिनेछ। परम्परा अनुसार शव दाह संस्कार गर्दै आएको मरानघाटहरूलाई व्यवस्थित बनाउने कार्यलाई निरन्तरता दिइने र गैराटोलमा मरानघाट निर्माण कार्यलाई यथाशीघ्र गाउँपालिकासँग समन्वय गरिनेछ। यस वडाभित्र घना बस्तीहरूमा एबीसी केबल विस्तार गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। फोहोर व्यवस्थापनका लागि कुहिने फोहोर मैलालाई कम्पोस्ट मल बनाउने र नकुहिने प्लास्टिक जन्य फोहोर मैलालाई पुनः प्रयोगमा ल्याउनको लागि आवश्यक नीति लिइनेछ। नागरिकको आधारभूत स्वास्थ्य सेवा पाउने मौलिक हकलाई सुनिश्चित गर्न वडा भित्र रहेका स्वास्थ्य संस्थाको क्षमता वृद्धि गरिन्छ। नेपाल सरकारको घोषणा गरेको निःशुल्क रूपमा उपलब्ध गराउन पर्ने औषधिको लागि आवश्यक व्यवस्था गरिन्छ। स्वास्थ्य सेवा सम्बन्धी ज्ञान जनस्तरमा प्रभाव गर्नका लागि स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरिन्छ। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यलाई अगाडि बढाइनेछ।
अपाङ्गता भएका व्यक्तिहरू ज्येष्ठ नागरिकको लागि प्रत्येक 3 महिनामा घुम्ती स्वास्थ्य सेवा शिविर सञ्चालन गर्नका लागि गाउँपालिकासँग समन्वय गरिन्छ। सर्वसाधारण जनताको स्वास्थ्यमा गम्भीर असर पर्ने खालका मदिराजन्य पदार्थको बिक्री वितरणलाई निषेध तथा पसलहरूमा अनुगमन गरी म्याद सकिएका सामानहरूलाई नष्ट गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती सुत्केरी महिला तथा बालबालिकाहरूलाई तालिम गर्दै लक्षित गर्दै पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस वडाभित्रका स्थानीय टोल विकास संस्थालाई समन्वय गरी फोहोर व्यवस्थापनको लागि स्थान निर्धारण गरी फोहोर व्यवस्थापन गर्ने कार्य गरिनेछ। खोप कार्यक्रमलाई पाएक पर्ने खोप केन्द्रमै सञ्चालन गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्थामा कार्य स्वास्थ्य कर्मीहरूलाई तालिम कार्यक्रममा सहभागी गराउनका लागि संघ संस्था तथा मातृ निकायमा समन्वय गरिनेछ। यस वडाभित्र रहेका कृषि व्यवसाय कृषक समूह तथा कृषकको क्षमता विकास गर्नका लागि तालिम कार्यक्रमको व्यवस्था गर्न गाउँपालिकासँग समन्वय गरिन्छ। कृषि व्यवसाय कृषक समूह तथा कृषकहरूलाई कार्य व्यवस्थापनमा प्रोत्साहन गर्न अनुदानका लागि गाउँपालिकासँग समन्वय गरिन्छ। स्थानीय सरकारको मातहतमा रहेको बहुद्देश्य सहकारी संस्थाहरूलाई बिउ तथा रासायनिक मल वितरण गर्न गाउँपालिकासँग समन्वय गरिन्छ। यस वडाभित्रका कृषि व्यवसाय कृषक समूह तथा कृषकहरूलाई कृषि उत्पादनमा वृद्धि तथा छिटो सहायताका लागि केही प्रतिशत छुटमा विभिन्न किसिमको कृषि औजार वितरण गर्नका लागि गाउँपालिकासँग समन्वय गरिन्छ। यस वडाभित्र तरकारी खेती गर्ने कृषि व्यवसाय कृषक समूह तथा कृषकहरूलाई टनेल निर्माणका लागि गाउँपालिकासँग समन्वय गरी प्लास्टिक अनुदानमा दिइनेछ। गाउँपालिका तथा कृषि ज्ञान केन्द्रसँग समन्वय गरी सबै कृषकहरूको माटो परीक्षणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाको समन्वयमा कृषि पकेट क्षेत्र तथा बेर्ना वितरण कार्य गरिनेछ। कृषिजन्य उत्पादनहरू तरकारी फलफूल तथा बिउ बिजन संकलन गर्नका लागि यसै वडा नम्बर 3 मा किसान केन्द्र स्थापनाका लागि केन्द्रीय सरकारसँग समन्वय गरिनेछ। यस वडाभित्र सञ्चालनमा रहेका संघ संस्था समूह सहकारी तथा उपभोक्ता समितिलाई नियम र अनुगमन कार्यलाई निरन्तरता दिइनेछ। पशु सम्बन्धीको रोग नियन्त्रण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारबाट प्राप्त निःशुल्क पशु